तपाईको र अनमोल केसी बीचको हुन्छ नि त्यो भेटघाट भएन भन्ने कुरा आएको थियो नि त हैन अनमोलले तपाईलाई इग्नोर गरेर जानु भयो त्यस्तो छ अब त्यो भिडियोमा त एकदम भिभिडली देखिन्छ हैन त्यो अब पछि कुनै पनि खालको क्लेरिफिकेसन आको छैन कुनै पनि चीज मसँग रिलेटेड छ भन्ने किन म त्यसलाई चाहिँ इग्नोर गर्न चाहिँ सक्दिन मलाई त थाहा छ मैले कुन इन्टेन्सनले गरिराथे भनेर हैन अब त्यो जो कसैलाई समस्या हुन्छ आएर अपफ्रन्ट कुरा गरे भने किन आई कैन जस्टिफाई मान्छ तर अब त्यस्तो एकदम कुशल कलाकार चाहिँ होइन स्टार बन्नु छ तर उसलाई एक्टिङ आउँदैन ऊ इन्भेस्ट गरेर आफूले आफूलाई लन्च गर्न सक्दैन उसको पिआर छैन तपाईँ आफै पनि कन्ट्रोभर्सीमा पर्नु भएको थियो खासमा भएको के थियो आई डोन्ट वान्ट टु टक अबाउट इट एउटा आशा बोकेको प्रोजेक्टबाट आफू निकालिनु पर्दा चित्त दुख्छ दिनु भयो त्यो समयमा तर तपाईँले चाहिँ इन्डियामा चाहिँ विवाह गरेर आइसक्नु भएको भन्ने हल्ला कहीँ कतै सुन्नमा आएको छ मलाई होइन त्यो कतिको सत्य हो यहाँ त इन्गेजमेन्ट रिङ पनि छ क्या इन्स्टाग्राममा लेख्यो भने पाँच दिनपछि ओ हेलो जस्ट सिइङ दिस यदि कसैले चाहिँ एक्टरले तोक्छ भनेर क्लेम गर्छ या अक्युज गर्छ भने त्यो प्र्याक्टिस उहाँहरूले गर्नुहुन्छ होला होइन त्यो आफ्नो हाम्रो जब डिस्क्रिप्सनमा चाहिँ पर्छ त्यो एक्टरमा फर्स्ट स्पेलिङ मिस्टेक पाउनुहुन्छ सीको ठाउँमा के छ निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड बधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ हेर्न नभुल्नुहोला पल्साको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण सो यति बेला रातिको 12 बजेर 15-16 मिनट नै गइसकेको छ होइन ताली बजाई बजाई हामी बाहिर निस्किसकेका छौँ र आज मसँग चाहिँ नयाँ होस्ट पनि जोडिनु भएको छ मिस आना शर्मा म हजुरको नयाँ होस्ट आना शर्मा र हामी आज प्रदीपजीलाई इन्टरभ्यू गर्छौँ अनि हजुरको आज कस्तो भयो त सुट राम्रै भइरहेछ त्यस्तो केही छैन एकदम राम्रो छ मजा सो विशेष गरी चाहिँ हामीले चाहिँ हुन्छ नि अब तपाईँलाई कुनै नयाँ कलाकार आउनुभयो भने चाहिँ होइन हामीले कलाकारलाई चाहिँ त्यो नयाँ कलाकारलाई चाहिँ तपाईँले यो कलाकारसँग स्क्रिन सेयर गर्न पाएर एक्सपिरियन्स सुनाउनु न त भनेर भनिरहेको हुन्छ म आज दुवैजनालाई चाहिँ सोधौँ होइन पत्रकारहरूसँग स्क्रिन सेयर गर्न पाएर चाहिँ कस्तो महसुस भइरहेछ हजुरहरूले यस्तो लाइभली बनाउनु भएको थियो हजुर त हाँस्या हाँस्या कुरा गरे गरे जोक गरे गरे सो त्यो बोरिङ मोमेन्ट नै थिएन कि उहाँहरू त यो एकदम रेगुलर प्र्याक्टिसमा गरिरहेको चिज हो अनाउन्समेन्ट होइन तर हामीहरूले रियल लाइफमा गरिरहेको भन्दा चाहिँ गाह्रो भयो होइन है सो विशेष गरेर तपाईँहरू आफै एक्टर होइन अब यो एक्टरमा चाहिँ के छ होला त यो चलचित्रमा चाहिँ के छ होला त के पाउँछन् होला त दर्शकहरूले यो एक्टरमा फर्स्ट स्पेलिङ मिस्टेक पाउनुहुन्छ सीको ठाउँमा के छ अब के चाहिँ किन छ फिल्ममा के छ होइन फिल्ममा के छ अब फिल्म हेर्नु पर्ला होइन अहिलेसम्म त्यस्तो खासै पब्लिसिटीको चिजहरू केही पनि आएको छैन सो मेबी अहिले जे भने पनि अलिकति फेरि रिभिलिङ हुन्छ होला अब अहिलेसम्म लक्ड भएको भनेको चाहिँ रिलिज डेट हो सो मेबी अब कन्टेन्टमा थाहा हुँदै जान्छ के छ एक्टरमा भनेर सो यता अब कति धेरै कुरा त अघि पनि हामीले भन्यौँ थाहा छैन भनेर होइन उनीहरू त यता ब्ल्याकमा अलिकति हुन्छ नि पेयर भएर आउनु भएको छ है अलिक कपलिङ टाइपको होइन ओके सो के छ स्क्रिनमा हामीले रोमान्स हेर्ने अप्सर पाउँछौँ कि पाउँदैनौँ पाउनुहुन्छ यो मुभीमा चाहिँ हजुरले सबै पाउनुहुन्छ लभ कमेडी थ्रिलर इट्स अ होल प्याकेज अफ अ मुभी अनि हजुरले सबै पाउनुहुन्छ मजाले नै सो एक्टरको चाहिँ विशेष गरी अब आज हामीले यहाँ पनि देखि नै सकेका छौँ नि त होइन बिहानदेखि बेलुकासम्म एउटा टाइम निश्चित समय त हुँदैन नि त होइन त्यो कारणले गर्दा आफैलाई पनि एउटा कलाकारलाई चाहिँ कतिको गाह्रो असहज हुन्छ कि हुँदैन त्यो चाहिँ बुझौँ यस्तो खास सेड्युल हुन पर्ने हो होइन तर अब नेपालमा त्यसरी सेफ सेड्युल गरेर पनि साध्य नलाग्ला होइन सो अहिले सबैजनाले इक्वल्ली इनपुट दिइराख्नु भएको छ टेक्निसियन्स मेकरहरू होइन सबैको इनपुट आइरहेको बेलामा अब हामीले पनि त्यसलाई त्यस्तो गाह्रोको हिसाबले हेरेको छैन सिचुएसन अनुसारले एडाप्ट हुँदै चल्न पऱ्यो तर एउटा सर्टेन टाइम पछाडि चाहिँ यो चिजलाई डिसिप्लिनमा लिएर आएर एउटा सर्टेन सेड्युलमा काम गर्ने प्याटर्न एउटा प्र्याक्टिस चाहिँ हुनुपर्छ
सो बिङ अ फिमेल झन् अझ, किनभने रातको समय हुँदाखेरि अझ सायद घरबाट अझ डरको फोनहरू पनि आउनसक्छ होइन, फिमेलहरूलाई चाहिँ कतिको गाह्रो हुन्छ? मलाई पर्सनली चाहिँ सुरुमै इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ वेट एज एन एक्टर यु हेभ टु वेट अ लट अनि पेसेन्स चाहिँ हुनपर्छ भनेर मैले त्यो अगाडि नै लर्न गरिसकेको थिएँ। पेसेन्स चाहिँ एकदमै चाहिन्छ एन्ड अफकोर्स समटाइम्स स्केड्युल मिल्दैन, यु हेभ टु वेट सो मेनी आवर्स, टायर्ड देखिन्छ अनि यु नो यु हेभ टु यु वन्ट टु लुक फ्रेस अन सेट, इन एनर्जी म्याटर्स। तर एट दि एन्ड अफ द डे त्यही हो, आफू पेसेन्ट भएर जस्ट फोकसिङ अन यर वर्क काम गर्ने। एट दि एन्ड अफ द डे हाम्रो सुट यस्तो राम्रो, आउटकम यस्तो राम्रो भइरहेछ, सो जति जे सुकै हर्डल आए पनि एट दि एन्ड अफ द डे चाहिँ बेडमा जाँदाखेरि चाहिँ ओके काम राम्रो भयो, जति गाह्रो भयो पनि काम राम्रो भयो, निन्द्रा राम्रो निन्द्राले सुत्न सक्छ त्यसपछि। सो एक्टर्सहरूको लाइफको चाहिँ एउटा नेगेटिभ आस्पेक्ट पनि भन्नुपर्छ होला सायद यो कुरालाई, होइन, जस्तै केही समय अगाडि तपाईँले पनि आफै पनि देख्नु भएको थियो होला होइन, पूजा सार्कीको समयमा पनि फिल्म जुत्दाखेरिको समयमा होइन, एक्टर एक्टर बिच रिसिभी नभए पनि सायद त्यो रिसिभी क्रिएट पनि भइदिएको जस्तो देखिन्छ पनि होइन, त्यो कारणले गर्दा चाहिँ कुनै व्यक्तिसँग राम्रो सम्बन्ध गाँसौँ भनेर भन्दा भन्दै पनि नराम्रो हुनुपर्ने एउटा सिचुएसन पनि आउन सक्छ नि त होइन, त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने, कसरी ट्याकल गर्ने होइन, के गर्नुपर्छ होला त्यो चाहिँ? यस्तो अब आफ्नो सेल्फ डिसिजन छ, कसैबाट म्यानिपुलेटेड छैन होइन, अलिकति वाइडर पर्सपेक्टिभबाट सिचुएसनलाई हेर्न सक्छ, एनालाइसिस गर्न सक्छ भने त त्यस्तो रिसिभी भन्ने कुरा डेभलप हुँदैन होला। सर्कमस्टान्सियल चिज हो, सिचुएसन अनुसारले फेरि एक्टरको कहिले पनि डिसिजन हुँदैन क्या रिलिज डेट तोक्नेमा, होइन, डिस्ट्रिब्युटर हुन्छ, डिरेक्टर, प्रड्युसर, मेकरको हातमा हुन्छ होइन, एक्टरलाई त जस्ट दे आर द टुल्स नि त, पब्लिसिटीको बेलामा आउनुहोस् भने आयो, सिन खिच्ने बेलामा आउनुहोस् भन्छ आउँछ होइन, त्यो हाम्रो ज्युरिडिक्सनभित्रको कुरै होइन। यदि कसैले चाहिँ एक्टरले तोक्छ भनेर क्लेम गर्छ या अक्युज गर्छ भने त्यो प्र्याक्टिस उहाँहरूले गर्नुहुन्छ होला होइन, त्यो आफ्नो हाम्रो जब डिस्क्रिप्सनमा चाहिँ पर्दैन मेरो हिसाबले होइन, त्यही भएर त्यो पर्सनल लेभलमा हुने कुरै भएन, प्रोफेसनल ज्युरिडिक्सनभित्रको पनि कुरा होइन क्या, त्यही भएर त्यो एक सिनलाई रमाइलोको लागि, गसिपको लागि, या दुईजनाको त्यस्तो परे रे भनेर एकदम सुन्दा रमाइलो हुन्छ होला, त्यसमा त्यसलाई त्यतिमा लिमिट गऱ्यो भने त ठिक छ, तर त्यसलाई चाहिँ पर्सनली लिन थाल्यो भनेदेखि चाहिँ त्यो चाहिँ जसले लिन्छ त्यो उसको प्रब्लम। सायद कति धेरै दर्शकहरू क्युरियस पनि हुनुहुन्छ होला नि त होइन, तपाईँको र अनमोल केसी बिचको हुन्छ नि त्यो भेटघाट भएन भन्ने कुरा आएको थियो नि त होइन, अनमोलले तपाईँलाई इग्नोर गरेर जानुभयो भन्ने खालको कुरा, त्यो भएको हो कि होइन, र तपाईँको सम्बन्ध कस्तो छ? यस्तो छ, अब त्यो भिडियोमा त एकदम भिभिडली देखिन्छ होइन, त्यो अब पछि कुनै पनि खालको क्लेरिफिकेसन आएको छैन होइन, मैले देख्दाखेरि चाहिँ मैले त त्यो भिडियोमा जे देखेँ त्यो नै भन्ने हो, सबैले जे देख्नुभयो त्यही हो, इग्नोर गरे हो होइन के हो त्यो त अब उहाँहरूलाई नै थाहा होला, तर त्यही हो, त्यस्तो समस्या हुनुपर्ने चाहिँ केही पनि छ जस्तो लाग्दैन। तपाईँ सोसियल मिडियामा कतिको कनेक्टेड हुनुहुन्छ कि हुनुहुन्न कुनै पनि एक्टर्सहरूसँग एफर हुन्छ नि? उहाँ त छँदै छैन, उहाँले फर्स्ट अफ अल इन्स्टाग्राममा कसलाई पनि फलो गर्नुहुन्न, अनि पोस्ट गर्न पर्छ एज एन एक्टर पोस्ट गर्न पर्छ ओके यस्तो यस्तो गर इज लाइक द्याट, उहाँ हजुर त्यस्तो युर नट द्याट एक्टर। मलाई त्यो कस्तो लाग्छ भने होइन, इन्स्टाग्राममा लेख्यो भने पाँच दिनपछि ओ हेलो जस्ट सिइङ दिस, म वाट्सएपमा एकदम एक्टिभ हुन्छु होइन, म वाट्सएपमा त सायद मिली सेकेन्डमै रिप्लाई गर्छु होला यदि केही आयो भने, मलाई त्यो कामको चिज हो जस्तो लाग्छ कनेक्टेड हुनको लागि, अरू सोसियल प्लेटफर्महरूमा चाहिँ त्यति धेरै एक्टिभै छैन म खै किन। सो मिडियामा एकदमै कमै पनि आउनुहुन्छ होइन, तर आएको बेलामा तपाईँ पनि हुन्छ नि कन्ट्रोभर्सीको घेराबाट पर चाहिँ अलिकति पर्न नसक्नु भएको पनि देखिन्छ है, केही समय अगाडि अब एउटा हुन्छ नि फिल्म इन्डस्ट्रीमा हुन्छ नि तपाईँलाई धेरैले सान्त्वना पनि दिनुभएको थियो, तपाईँ आफै पनि कन्ट्रोभर्सीमा पर्नु भएको थियो, खासमा भएको के थियो? हुन त तपाईँले आफ्नो स्टेटसबाट त धेरै कुराहरू उल्लेख गरिसक्नु भएको थियो होइन, भएको के थियो त्यो समयमा? भएको त मैले मेरो स्टेटसबाटै क्लेरिफाई गरिसकेको थिएँ, अनि अहिले म त्यो प्रोजेक्टसँग अफिलिएटेड छुइनँ, सो अहिले यसरी पब्लिकली चाहिँ मलाई कुनै पनि प्रोजेक्ट द्याट आम नट इन्भल्भ विथ आई डोन्ट वन्ट टु टक अबाउट इट। निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र बर एन्ड बधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ, हेर्न नभुल्नुहोला। पल्साको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
तपाईँले लेख्नु भएको थियो तपाईँ बिरामी हुनुहुन्थ्यो भनेर होइन, बिरामी हुँदाखेरि त सायद धेरै कुराहरू आफूले पनि रेस्ट पाउने किनभने बडी हेल्थ इज वेल्थ नै भनिन्छ नि त होइन, त्यो टाइममा चाहिँ चित्त दुख्छ एउटा कलाकारलाई किनभने एउटा आशा बोकेको प्रोजेक्टबाट आफू निकालिनु पर्दा चित्त दुख्छ? डेफिनेटली डेफिनेटली जब कज आई यस डेफिनेटली चित्त दुख्छ, तर एट दि एन्ड अफ द डे एभ्रिथिङ ह्यापन्स फर अ रिजन अनि आई स्ट्रङली बिलिभ इन द्याट र जे हुन्छ राम्रोको लागि हुन्छ। I don't want to talk about it anymore. Okay. Let's talk about actor. Please, can we talk about actor? Okay. I only want to talk about actor and promote actor, nothing else. Okay. So, actor ma chai huncha ni tapaikai character bata jamna ta huncha ni tapaikai character chai kasto khalko chha tyo bujhnu na ta alikati. Dherai ta bhanne mero ta dherai ta bhanne mildaina tara bahira bata herdai khiri chai प्रकृति क्यान बी रिभ्यू एकदम या ओके सो प्रकृतिको क्यारेक्टर सुन्दाखेरि चाहिँ एकदमै मैले म एज आना कति कुरा उसको इन्टर्नल स्ट्रगल्सहरू मैले रिलेट गर्न सकेँ कि अनि उसको हेर्दाखेरि ऊ एउटा प्रदीपको नाम कुशल कुशलको एउटा रोमान्टिक पार्टनर जस्तो देखिन्छ होला तर उसको इन डेप्थ उसलाई बुझ्न सक्यो भने उसको you can explore so many things inside of her so to emotional chart play garna chai it was very fun for me ani yeah that's all I can say yeah I mind ab tyo ta hajurle movie mai herna parcha hajur so tapai ko character alikati darshak harula alikati curious pani banara tara thore kei bhanera kusal character naam chai kusal ho haina तर अब त्यस्तो एकदम कुशल कलाकार चाहिँ होइन फेरि अब सर्वेसली भन्नुपर्दा एकदमै धेरै एक्टर बन्ने भूत चढाएको छ होइन, एउटा मान्छेलाई एक्टर बन्नु छ स्टार बन्नु छ तर उसलाई एक्टिङ आउँदैन, ऊ इन्भेस्ट गरेर आफूले आफूलाई लन्च गर्न सक्दैन, उसको पिआर छैन भने ऊ एक्टर कसरी भन्छ त अब होइन, सो त्यो त्यस्तो खालको क्यारेक्टर हो जोसँग कुनै पनि रिसोर्सेस छैन, कुनै पनि एक्सेस छैन, ट्यालेन्ट पनि छैन तर उसलाई चाहिँ केही चिज अचिभ गर्नु छ भने अब त्यहाँनिर कति धेरै स्ट्रगल आउँदा होइन, सो त्यो स्ट्रगलिङ क्यारेक्टर हो एक्टरको कुशल चाहिँ। सो कहिले लाइफमा अब अप्स एन्ड डाउन्स त भइ नै हाल्छ सबैको लाइफमा होइन, जुन पनि एक्टरको लाइफमा अब फिल्म इन्डस्ट्रीमा सम्मिलित होइन, केही कुरा पोजिटिभ गर्दा गर्दै नै नेगेटिभ भइदिन्छ, कहीँ न कुनै कुरा नेगेटिभ गर्दा गर्दै पोजिटिभ हो कि क्या भनेर त्यो अब लिने दर्शकहरूको श्रोताहरूको या फेरि हुन्छ नि आफ्नै इष्टमित्रको भरमा पनि पर्छ होइन, त्यस्तो कुनै क्षण आएको छ हुन्छ नि राम्रो गर्न खोज्दा खोज्दै पनि एक्टर भएर हुन्छ नि नराम्रो ब्याकफायर भएको कुनै क्षण आएको छ तपाईँ? यस्तो हुन्छ आफ्नो इन्टेन्सन सही भएपछि होइन प्रेजेन्टेसन कहिले कहिले गलत हुनसक्छ तर ब्याक अफ द हेड मलाई त थाहा छ मैले कुन इन्टेन्सनले गरिरहेको थिएँ भनेर होइन, इथिकल्ली अनि मोरल्ली इन्करेक्ट कामहरू गर्नबाट म आफूलाई अलिकति टाढै राख्छु होइन, त्योभन्दा बाहेकको कुराहरू भनेको चाहिँ सर्कमस्टान्सियल हिसाबले केही भएको हुनसक्ला होइन, त्यही भएर इन्टेन्सन नै हो सबैभन्दा इम्पोर्टेन्ट कुरा मेरो विचारमा है, कसैले मर्डर गर्यो होइन भने उसलाई त 14 वर्ष जेल हुन्छ, कुनै कुनै देशमा त फाँसी हुन्छ, तर कसै कसैले सेल्फ डिफेन्समा मर्डर गरेको छ भने उसलाई छुट पनि हुन्छ, यसमा के फरक छ त मान्छे नै मार्यो तर दुईवटा मान्छे मार्नेमा चाहिँ एउटामा इन्टेन्सन रिभेन्ज होला भेन्जेन्स होला एउटामा सेल्फ डिफेन्स हो भने चाहिँ इन्टेन्सनले गर्दाखेरि सेम एक्सनको पनि अलग अलग आउटकमहरू अलग अलग जजमेन्ट हुनसक्छ भने पछाडि त्यो मेरो इन्टेन्सन ठिक छ भने प्रेजेन्टेसन जस्तो जुकै देखे पनि आई डोन्ट बदर मच होइन, अब त्यो जो कसैलाई समस्या हुन्छ आएर अपफ्रन्ट कुरा गऱ्यो भनेदेखि आई क्यान जस्टिफाई मच। तपाईँको लाइफमा त्यस्तो क्षण आएको छ कि सर? धेरै आएको छ, सो मेनी टाइम्स धेरै भएको छ, तर त्यही हो म आई क्यान रिलेट टु हिम अ लट, अनि आफूले आफू अनेस्ट भयो आफ्नो इन्टेन्सन राम्रो छ भने एट दि एन्ड अफ द डे जति राम्रो नराम्रो भए पनि त्यो एट दि एन्ड अफ द डे त्यो गिल्ट जब हुँदैन नि आई थिङ्क आई क्यान गो टु स्लिप एट नाइट पिसफुली के त्यो हजुर। ओके सो तपाईँको मैले एउटा र्युमर सुनेको थिएँ मैले होइन, अब यो सोधि नै हाल्छु म होइन किनभने मनमा राख्न पनि सकिनँ र त्यसको प्रुफ त छैन मसँग होइन, तर तपाईँले चाहिँ इन्डियामा चाहिँ विवाह गरेर आइसक्नु भएको भन्ने हल्ला कहीँ कतै सुन्नमा आएको छ मलाई होइन, त्यो कतिको सत्य हो? यहाँ त इन्गेजमेन्ट रिङ पनि छोकेको छ, त्यस्तो त होइन, इन्डिया त म बसेको भनेको मुम्बई प्रेमी 3 बेलामा हो, त्यस्तै अरू त के होइन, यो त मैले फर्स्ट टाइम सुन्दैछु होला, त तपाईँले कति अगाडि सुन्नुभयो?
हो र त्यस्तो छैन कि र थोपाको साथ नै सुन्दर आएको भएर चाहिँ मैले नि सोध्ने दुस्साहस गरिहालेँ होइन भयो भने म भनौँला नि इन्टरभ्यू पछाडि ओके सो तपाईँले त्यस्तो केही कुराहरू गरेर त राख्नु भएको छैन नि लुकाउनुपर्छ है कलाकारहरू त धेरै कुराहरू लुकाउने भन्दाखेरि पनि आफ्नो चोइस हो जस्तो लाग्छ आफूलाई के प्राइभेट राख्ने र नराख्ने आफ्नो चोइस हो कतिको पब्लिकलाई कति के देखाउने किन हामी पनि एट दि एन्ड अफ द डे वर ह्युमन यो त हाम्रो प्रोफेसन हो तर विथ द्याट कम्स आई क्यान अन्डरस्ट्यान्ड द्याट बिङ एन एक्ट्रेस जति प्राइभेसी चाहे पनि एउटा हाम्रो फ्यान बेस हुन्छ देयर इज पब्लिक वान्टिङ टु नो अबाउट थिङ्स अबाउट अस तर त्यही हो ब्यालेन्स हो अनि इट्स अबाउट चोइस कतिको देखाउने र देखाउनु मन छ भने हजुरले देख्नुहुन्छ तर मीडियाको सामु बसिरहनको लागि कहिलेकाहीँ कलाकारहरूले पनि चटपट हुन्छ नि हरकतहरू गरिरहनु भएको हुन्छ भन्ने पनि सुन्न पाउँछ होइन चटपट हरकत ओके अटेन्सन त्यो प्रदीपजीले चाहिँ गर्ने गर्नुभएको छ कि छैन हुन्छ नि लाइम लाइटमा परिरहनका लागि मैले इन्टेन्सनली गराएको छैन तर यसो हेर्दाखेरि चाहिँ किनकि चाहिँ भइरहेको हुँदैछ म लाइमलाइटको लागि चाहिँ गर्दिनँ तर म एकदम धेरै रियाक्ट चाहिँ गर्छु जस्तो लाग्छ क्या होइन कुनै पनि चिज मसँग रिलेटेड छ भनेदेखि म त्यसलाई चाहिँ इग्नोर गर्न चाहिँ सक्दिनँ होइन मलाई चाहिँ त्यो क्लोजर चाहिन्छ कि कुनै पनि कुराको यस अर नो दिस अर द्याट ब्ल्याक अर व्हाइट त्यो चिज क्लोज नभएसम्म एकदम धेरै रेस्टलेस हुन्छ होइन अनि त्यसले गर्दाखेरि चाहिँ म कुनै पनि कुरालाई रियाक्ट गर्छु अनि त्यसले गर्दाखेरि सर्टेन तरङ्ग आउँछ होइन एक्सनको रियाक्सन त भइहाल्छ होइन जेनरली त्यो भएको भएर चाहिँ न्युज स्युजमा देखिरहने होला तर म इन्टेन्सनल्ली मेरो धेरै भयो न्युज नआएको अब न्युज आउनु पऱ्यो भनेर चाहिँ गर्थेँ र तपाईँलाई बधाई पनि छ एकदम पुरानो मित्र पूजा शर्मासँग युकेमा गएर नाचेको भिडियो पनि देख्न पाइयो है कसरी मेलमिलाप भयो त्यो पनि सुन युकेमा नेपाली फिल्म फेस्टिभलको प्रोग्राम थियो मलाई दिनेश सरले इन्भाइट गर्नुभएको थियो सायद पूजालाई पनि अर्गनाइजरले इन्भाइट गर्नुभएको थियो होला त्यही क्रममै हो भेट भएको त्यो स्टेजमा चाहिँ त्योभन्दा अगाडि पनि यता दुई तिनचोटि भेट भइसकेको थियो त्यो पहिला पनि हाम्रो बिचमा हामीले यसरी नै इन्टरेक्ट हुँदाखेरि मिडियासँग इन्टरेक्ट हुँदाखेरि समस्या केही पनि छैन सिचुएसनहरू टाइमको कुरा टाइम आएपछि भइहाल्छ भनि नै रह नजस्मी उसले पनि भनि नै रहेको कुरा त्यही नै हो त्यो टाइम आएको हो भनौँ न होइन त्यो आउँथ्यो बोथ अफ अस वर ओपन होइन दुवैजना चाहिँ पोजिटिभ थियो ओपन थियो त्यो सिचुएसन आइहाल्थ्यो सो तपाईँको चाहिँ हुन्छ नि कोहीसँग एकदम राम्रो सम्बन्ध तर सम्बन्ध बिग्रिएको भन्ने खालका रुमर्सहरू या फेरि हुन्छ नि गसिप्सहरू कुनै छ त्यस्तो त्यो त म हजुरलाई टु बी भेरी अनेस्ट त्यस्तो आफूको आफ्नै न्युजहरू त्यस्तो रुमर्सहरू आउँदाखेरि पनि त्यस्तो पढ्ने मान्छे चाहिँ होइन पढ्नुपर्छ होला तर त्यस्तो म रुमर्सहरूसँग चाहिँ त्यस्तो इन्डल्ज गर्न चाहन्दिनँ सो सायद यही कुराकानीबाट पनि एक्टर्सहरूको हुन्छ नि एक्चुअल लाइफको बारे पनि धेरै कुराहरू थाहा हुनसक्छ होइन र अझ विशेष गरी एक्टर्सको लाइफमा के हुनेछ भन्नु भन्दाखेरि त फिल्म हेरेरै थाहा हुन्छ होइन फिल्म कति कति रिलिज हुँदैछ के छ त्यो पनि हाम्रो मुभी चाहिँ कार्तिक 15 गते लक्ष्मी पूजाको दिन देखियन वर्ल्ड वाइड रिलिज हुँदैछ र प्लिज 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 हेरिदिनुहोस् होला त्यही नै हो लक्ष्मी पूजाको दिन तिहारमा फिल्म रिलिज हुँदैछ एकदम सपोर्ट पाइरहेको छौँ यो फिल्ममा पनि एकदमै धेरै मेहनत गरेका छौँ सबैजनाले समथिङ डिफ्रेन्ट अब होल कसैले नगरेको चिज भन्दा पनि हाम्रो करियरको ग्राफ हेर्ने भने समथिङ युनिक समथिङ डिफ्रेन्ट सो तपाईँहरूलाई एन्टरटेनिङ नै हुन्छ होला हजुरको टाइमलाई पनि एकदमै धन्यवाद हजुर सबैजनाको पनि आउनु भयो एक्टरको पार्ट हुनु भयो अब सँगै हेरेर ताली मार्नुपर्छ आफ्नो फिल्मलाई प्रमोट गर्ने त तपाईहरुको नि रेस्पोन्सिबिलिटी भयो अब तपाईहरु पनि पार्ट अफ एक्टर टिम भइसकेपछि हामी एक्टर फिल्म गर्नमा अहिले त खाना खाएको मैले देखाएको छैन निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड बधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ हेर्न नभुल्नुहोला पौल साको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण